शिक्षाको लागि परिवर्तनको लागि एउटा महत्त्वपूर्ण भूमिका यहाँले गर्नुभयो र यसलाई सहजीकरण गरेर भवेश्वरजीले हाम्रो शिक्षा शाखाका स्रोत व्यक्ति भवेश्वरजीले पनि यसको महत्त्वपूर्ण भूमिका खेलेर आफ्नो समयलाई चाहिँ समयको चाहिँ प्रयोग गरेर चाहिँ अगाडि सहयोग गर्नुभयो। त्यस्तै गरेर शिक्षक सङ्गठन शिक्षक अखिल शिक्षक सङ्गठनका सम्पूर्ण शिक्षक साथीहरूको एउटा सहभागीमा मैले देखिरहेको छु दैनिक चाहिँ 35-40 जनाको चाहिँ सहभागी छ। आजै पनि 30 जना चाहिँ सहभागी भएर यहाँ कार्यक्रममा उपस्थित हुनुभएको छ। यो एकदम राम्रो उपलब्धि हो। त्यसैले गर्दाखेरि यसलाई सधैँ निरन्तरता दिनको लागि थप अझै हामीले के गर्न सकिन्छ यी कुराहरूमा तपाईँहरूको जिज्ञासा तपाईँहरूको सल्लाह सुझावलाई मनन गर्दै जुन यो कार्यक्रममा मलाई अस्ति पनि उद्घाटन सत्रको प्रमुख अतिथि आज पनि यो कार्यक्रमको समापनमा पनि बोलाउनु भयो, त्यसको लागि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम निरन्तर सबै शिक्षक साथीहरूले शिक्षक एकता शिक्षकहरू भनेको हामी सबै एक हो। इच्छा कामनाको परिवर्तनको लागि सबै शिक्षकहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। यो वा त्यो नबनिकन चाहिँ यो शिक्षालाई परिवर्तन गर्नको लागि सबैले चाहिँ एउटा गाउँपालिकाको लागि एउटा राम्रो खालको गुणस्तरीय शिक्षा साथै यो समाजको परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका खेल्नु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यी कुराहरू राख्दै यो आजको कार्यक्रम समापन कार्यक्रमको अब म चाहिँ एकदमै यो बाटोमा भइरहेको कारणले गर्दा नेट नटिप्ला भनेर तपाईँसँग लास्टसम्म बस्ने चाहिँ मेरो ठुलो धोको थियो, बस्न पाइएन। त्यसको लागि सबैलाई सम्पूर्णलाई शुभकामना बधाई दिँदै कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै सबै साथीहरूलाई नमन गर्दै बिदा मेरो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल। ल सर नमस्कार, धन्यवाद। हस् म निस्किहालेँ पनि। हस् धन्यवाद। आजको यस कार्यक्रमको प्रमुख अतिथि शिक्षा कामना गाउँपालिका अध्यक्ष गीता कुमारी गुरुङज्यूलाई हामीले यो बीचमा यो नेपाल शिक्षक सङ्घको 32औं स्थापना दिवसको अवसर पनि ठ्याक्कै सँग जुरेको अवस्थामा हामीले यसलाई यो अवसर पारेर हामीले यो पाल्चिने आइसिटी तालिम सञ्चालन गऱ्यौँ। तसर्थ यहाँ हामीले अहिले यो मन्तव्यको क्रममा छौँ। यो मन्तव्यको क्रममा चाहिँ मैले ढिला नगरिकन आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि शिक्षक महासङ्घ इच्छा कामनाका अध्यक्ष आदरणीय शिव प्रसाद तिमल सिन्हाज्यूलाई हार्दिक अनुरोध गर्दछु। शिव सर। शिव सर। शिव सर हुनुहुन्न क्या सर? शिव सर हुनुहुँदो रहेछ। अगाडि बढाउँ है? अगाडि बढाउँ सर। हुन्छ, अहिले पछि उस गरौँ ल। पछि गरौँला सर। हुन्छ। अब शिव सर अहिले पाइनु भएको रहेछ। अब उहाँ आइसक्नु भएको छ, उहाँलाई गरौँला। अब त्यसपछि आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि इच्छा कामना गाउँपालिका स्रोत व्यक्ति एवं यस 5 दिने कार्यक्रमका सहजकर्ता टेक्निकल रूपमा चाहिँ पूर्ण रूपमा सपोर्ट गर्नुहुने आदरणीय भवेश्वर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद विश्वनाथ सर। यो समापन सत्रका अध्यक्ष कुम प्रसाद सर, प्रमुख अतिथि विशिष्ट अतिथि र यस प्लेटफर्ममा सहभागिता जनाइराख्नुभएका सम्पूर्ण शिक्षक साथीहरू, यो 5 दिनको बसाइमा हामीले जे जति गऱ्यौँ त्यसलाई विद्यालयको चाहिँ कक्षा कोठासम्म पुगोस् भन्ने कुरा रह्यो। मेरो एउटै मात्र कुरा छ, म आफू आरपी भएर चाहिँ यो इच्छा कामना गाउँपालिकामा आइसके पछाडि मेरो एउटै मात्र कुरा छ, कसरी पब्लिक विद्यालयका टिचरहरूलाई टेक्नोलोजिकल्ली क्वालिफाइड बनाउन सकिन्छ। मेरो रात दिनको प्रयास यही नै हुनेछ र यो पनि एउटा सानो प्रयास हो। नेपाल शिक्षक सङ्घले इच्छा कामनाले 32औं स्थापना दिवसको अवसर पारेर
जुन कार्यक्रम चाहिँ सेट गर्नुभयो साथीहरूले, यसमा टेक्निकल सपोर्टको लागि उहाँहरूले जुन रोल दिनुभयो मलाई, मैले आएर यहाँ आफ्नो भूमिका निर्वाह गरेँ। यो भूमिका निर्वाह गर्दै गर्दा 51वटै विद्यालयको कुनै पनि अखिल सङ्गठनका शिक्षक सङ्घका एउटा चाहिँ सङ्घले आयोजना गरे पनि सबै साथीले आएर सिक्न मिल्छ भन्ने उद्देश्य हाम्रो थियो। र मैले अघि नै भनिसकेँ, सङ्गठनले चाहिँ आयोजना गर्दा पनि हामी जानुहुन्छ, अखिल सङ्गठनले आयोजना गर्दा पनि हामी जानुहुन्छ। सिक्ने कुरा, लिने कुरा जहाँबाट पनि लिँदा हुन्छ। त्यसोको कारणले मात्रै पर्पज उद्देश्य के हो भने हामी पब्लिक स्कुलका शिक्षकहरूलाई अन्य बोर्डिङ विद्यालयका शिक्षकहरूले हामीमाथि डोमिनेट गरेको कुरा त यथार्थ हो नि। न त्यो शिक्षक सङ्घको नाममा मात्रै, न अखिलको नाममा मात्रै, न सङ्गठनको नाममा मात्रै त्यो चाहिँ डोमिनेसन चाहिँ लिएर बस्नुपर्छ। त्यो त यत्र तत्र चाहिँ पब्लिक विद्यालयको शिक्षकहरूले चाहिँ लिनुपर्ने भए हुनाले अब हामी एकदम चाहिँ काउन्टर पार्टमा बसेर चाहिँ हामीले आफ्नो काम गर्नुपर्ने अवस्था रहन्छ। हिजोको शिक्षक होइन, अबको शिक्षक बन्नुपर्ने हुन्छ। किनभने आजको बच्चा जन्मिँदै स्क्रिन एजर भएर निस्किन्छ। ऊ स्क्रिनमा भएका कुराहरू सबै देख्छ, उसले स्क्रिनमा भएका कुराहरू सबै चलाउन सक्छ। त्यसो कारणले हामी शिक्षक स्क्रिनसँग खेल्न सकेन भने, डिजिटलाइज हुन सकेन भने हामी पछि पढ्छौँ भन्ने मुख्य ध्येयको साथ, उद्देश्यको साथ यो कार्यक्रम अगाडि बढेको छ। यहाँहरू सबै चाहिँ उपस्थित भएर जुन खालको चाहिँ सक्रिय सहभागिता जनाउनु भयो, यो कार्यक्रम पछि पनि मैले सबै साथीहरूलाई भन्ने गरेछु, 24 आवर्स तपाईँहरूले चाहिँ चाहे चाहिँ यो आइसिटीको इमिसको कुरा होस्, हरेक कुरामा सपोर्ट गर्ने मेरो आफ्नो चाहिँ मैले यहाँ प्रमिस गर्न चाहन्छु। अर्को कुरा के हो भने हिजोको शिक्षक छोड्नुहोस्, हिजोको शिक्षकहरूले के गरे, हिजोको स्रोत व्यक्ति र दिनीहरूले के गरे छोड्नुहोस्, हिजोका साथीहरूले के गरे। अबको चाहिँ शिक्षकले अब गर्नुपर्छ, अबको आरपीले अब गर्नुपर्छ, अबको बिनीले अब गर्नुपर्छ। हामी हिजै त चाहिँ मोडालिटीमा अब चाहिँ संस्थागत विद्यालयहरूसँग अथवा मानौँ किन संस्थागत विद्यालयसँग भन्ने, विश्व ग्लोबलमै रहेका चाहिँ विश्वकै विद्यालयहरूसँग हामी शिक्षकहरूले एउटा चाहिँ च्यालेन्ज गर्न सक्नुपर्छ, कम्पिट गर्न सक्नुपर्छ। र यो कम्पिटिटिभ एजमा रहेको हुनाले हामी डिजिटल्ली अथवा चाहिँ टेक्नोलोजिकल्ली ह्यान्डिक्याप्ड हुनु हुँदैन भन्ने सन्देश म यहाँबाट दिन चाहन्छु। र अर्को कुरा के हो भने मैले अलिकति बढी भने जस्तो पनि हुनसक्छ साथीहरूलाई, मैले एउटा आदर्श शिक्षक बन्नको लागि झोलामा एउटा ल्यापटप हुनुपर्छ, गोजीमा 2टा कलम हुनुपर्छ, ट्यागका चाहिँ ड्रेसमा अगाडि बढ्नुपर्छ भनेर पटक हरेक फर्ममा भन्ने गरेछु इच्छा कामनामा। यो नै हो, हामीले हाम्रो पोसाक लाउन जानेन भने, हामीले चाहिँ हाम्रो गोजीमा 2टा कलम हाल्न जानेन भने, हामीले आफ्नो पढाउने विषयको चाहिँ क्वेसन आफैले सेट गर्न सकेन भने, आफैले चाहिँ टाइप गरेर चाहिँ हेडमास्टरलाई दिन सकेन भने अब हामीलाई बिस्तारै समयले पेल्छ। कम्प्युटर अबको चाहिँ भ्याकेन्सीहरूमा पनि टिचर विथ कम्प्युटर स्किल भनेर आउने गरेको देखिन्छ। त्यसो कारणले यतातिर पनि सबै साथीहरूलाई अलिकति ध्यान दिन अनुरोध गर्दै प्रथम कदाचित बोल्ने क्रममा 2-4 कुराहरू अलिकति चाहिँ अलिकति त्यस्तै हुनसक्छ, ती कुराहरूलाई चाहिँ क्षमा याचना गर्दै यहाँहरूको अगाडि अब एकदम एउटा टिम बनाएर 51वटै विद्यालयमा चाहिँ सशक्त बनाएर गुणस्तर खोज्ने चाहिँ दिशामा हामी अगाडि बढ्ने, आर्थिक पारदर्शिताको कुरा र चाहिँ शैक्षिक भ्रष्टाचारका कुराहरूलाई चाहिँ निमिट्यान्न पार्दै अब तपाईँ हामीले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ सन्देश म यहाँनिर छोड्न चाहन्छु। यति भन्दै मेरो आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। हस्, धन्यवाद आदरणीय आरबी भवेश्वर गुरुङ सर। अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। तसर्थ मैले पूर्व उद्घोष पनि गरिसकेका थियौँ, तथापि आफ्नो मन्तव्यको लागि शिक्षक महासङ्घ इच्छा कामनाका अध्यक्ष आदरणीय शिव प्रसाद तिमसिन्हा सरलाई हार्दिक अनुरोध गर्दछु। शिव सर। उपस्थित सबै सरहरूलाई नमस्कार। 5 दिने आइसिटी ट्रेनिङ जो शिक्षक सङ्घ इच्छा कामनाको आयोजनामा जो सम्पन्न हुँदैछ, यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा बाहिरै रहेर पनि, फिल्डमै रहेर पनि प्रमुख अतिथिको भूमिका निर्वाह गर्दै आउनुहुने हाम्रो गाउँपालिका इच्छा कामना गाउँपालिकाका अध्यक्ष गीता कुमारी गुरुङज्यू, यस कार्यक्रमका विशिष्ट
अतिथिज्यूहरू, यस कार्यक्रमका प्रशिक्षक साथीहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका जिल्ला शिक्षक सङ्घका अध्यक्ष, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्ष लगायतका अन्य शिक्षक प्रतिनिधि साथीहरू, यस कार्यक्रममा 5 दिने कार्यक्रम आइसिटी ट्रेनिङमा उपस्थित हुनुभएका 51वटै इच्छाकामनाका विद्यालयका आदरणीय शिक्षक साथीहरू, जो आयोजकको रूपमा शिक्षक सङ्घ इच्छाकामनाले 5 दिने आइसिटी ट्रेनिङ सञ्चालन गर्यो। स्वाभाविक रूपमा यो कार्यक्रम निकै सराहनीय छ। यो कार्यक्रम मार्फत हामी प्रविधि मैत्री बन्ने प्रयत्न गर्दैछौँ। यसको लागि आयोजकको भूमिकामा रहेको इच्छाकामना शिक्षक सङ्घलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै आभार व्यक्त गर्न पनि चाहन्छु। यस्ता कार्यक्रमले स्वाभाविक रूपमा टिचरहरूमा रहेको जो आइसिटी को अपूर्णतालाई क्रमिक रूपमा यसले परिष्कृत गर्दै लानेछ। टिचरहरू आइसिटीसँग फेमिलियर हुँदै जानेछन्। कक्षा कोठामा यो सिकाइबाट सिकेका जुन आइसिटीसँग सम्बन्धित ज्ञानका विषयवस्तुहरू कक्षा कोठामा विद्यार्थीका माझमा प्रयोग गरिनेछ, जसबाट समग्र इच्छाकामनाको शैक्षिक गुणस्तर वृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने छ भन्ने मैले अपेक्षा पनि गरेको छु। मभन्दा अगाडि स्वाभाविक रूपमा धेरै साथीहरूले बोल्नुभयो होला। स्वाभाविक रूपमा यहाँ म अहिले आइसिटीसँग अलिकति डिस्कनेक्ट भएको कारणले मैले सबै साथीहरूको कुरा सुन्नु भ्याइनँ। को उपस्थित हुनुभयो बोल्नुभयो त्यो जानकारीमा रहेन। त्यसका लागि म व्यक्तिगत रूपमा पनि अब चाहिँ कमजोरी स्वीकार्छु। आइसिटीसित डिस्कनेक्ट भएको कारणले यो विद्युतीय प्राविधिक समस्याको कारणले। तैपनि म चाहिँ समग्रतामा यो कार्यक्रम धेरै राम्रो भएको, साथीहरूले यसबाट चाहिँ 5 दिनमा चाहिँ धेरै ज्ञान गुणका कुरा सिकेका र जो व्यवहारमा लागू गरेर इच्छाकामनाका बालबालिकाको भविष्य निर्माणमा चाहिँ कामयाबी हुनेछ भन्ने विश्वासका साथ म सबै उपस्थित चाहिँ साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आयोजकलाई पुनः हार्दिक धन्यवाद भन्दै म आफ्नो मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार। हस्, धन्यवाद शिव सर। अब हामी यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा मन्तव्यको क्रममा नै छौँ, ढिला नगरिकन। तसर्थ आफ्नो छोटो मन्तव्य राखिदिनु हुनुको लागि नेपाल शिक्षक सङ्घ चितवनका सहसचिव तथा यस 5 दिने कार्यक्रमका सहकर्ता आदरणीय कमल गुरुङ सरलाई हार्दिक अनुरोध गर्दछु। कमल सर। नमस्कार, धन्यवाद सर। कृष्ण सर, कार्यक्रम सुरु गर्नुभएको छ। 5 दिनसम्म यहाँले जुन एउटा सहयोग गर्नुभएको छ, सहभागिता गर्नुभएको छ। आज यस कार्यक्रमका सञ्चालक, कार्यक्रमका प्रमुख अतिथि, त्यसै गरी विशिष्ट अतिथिहरू, नेपाल शिक्षक सङ्घ चितवनका अध्यक्ष आदरणीय डाक्टर हरिप्रसाद पौडेलज्यू, त्यसै गरी राष्ट्रिय शिक्षक सङ्गठन चितवनका अध्यक्ष आदरणीय दामन गुरुङज्यू, अखिल नेपाल राष्ट्रिय शिक्षक सङ्गठन इच्छाकामनाका अध्यक्ष साथीहरू, इच्छाकामना गाउँपालिका शिक्षा शाखाका अधिकृतज्यू दुर्गादेवी खड्काज्यू, जो टाढा भएर पनि आजको कार्यक्रममा जोडिनु भएको छ, र सम्पूर्ण सहभागी साथीहरू, शिक्षक मित्रहरू र प्रशिक्षकज्यूहरू। हामीले 5 दिने कार्यक्रममा सहभागी हुँदै, खेल्दै, सिक्दै, रमाउँदै यो लकडाउनको अवसरलाई सक्दै गर्दै आज हामी समापनको दिनसम्म आइपुगेका छौँ। अब आगामी दिनमा पनि साथीहरूको यस्तै खालको सहभागिता, यस्तै खालको मानसिकता, आजको यो डिजिटल एरासँग कनेक्ट हुने, यहाँहरूमा एक किसिमको उत्साह, जोस जाँगरले भरिएर आजको दिनबाट अगाडि बढ्नुहुनेछ र क्लासरुममा चाहिँ यहाँहरूले अब डिजिटल टेक्नोलोजीको माध्यमबाट बालबच्चाहरूलाई टिचिङ फेसिलिटेसन गर्ने कुरामा पनि यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हुन त मेरो एउटा मात्रै क्लास थियो सुरुको दिनमा। सबै साथीहरूले विभिन्न भूमिकामा रहेर आफ्नो भूमिका निर्वाह गर्नुभयो। म सम्झन चाहन्छु यतिखेर 5 दिने सहकर्ता अन्तर्गत पर्नुहुने प्रदीप काफ्ले सरलाई म यतिखेर कार्यक्रममा सम्झन चाहन्छु। त्यसै गरी हाम्रो सुरेश आचार्य सरलाई पनि म सम्झिन चाहन्छु। त्यसै गरी सुजन अर्याल सरलाई पनि म सम्झिन चाहन्छु। त्यसै गरी भविष्यजी हुनुहुन्छ।
हाम्रो आदरणीय स्रोतज्यू। अब हामी फिजिकल्ली भन्दा पनि डिजिटल टिचर बन्न पर्यो। फिजिकल अलमोस्ट डिजिटल टिचर बन्नलाई म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु। 5 दिनसम्म जुन साथीहरूको एउटा सक्रिय सहभागिता रह्यो, त्यसले हामीलाई पनि फेसिलिटेसन गर्ने कुरामा एकदमै उत्साह जोस जाँगरले भरिपूर्ण बनाउनु भयो। साथीहरूलाई एकदमै हार्दिक आभार ज्ञापन गर्न चाहन्छु। आजको यो समापन कार्यक्रम हुँदै गर्दा जसले मुरली बजाएर, कसैले दोहोरी गाएर, कविता गाएर भनेर कार्यक्रमलाई एउटा रङता थपिदिनु भएको छ। सम्पूर्ण शिक्षक साथीहरूलाई, कलाकार साथीहरूलाई हार्दिक धन्यवाद भन्दै आगामी दिनमा हुने शिक्षण सिकाइ प्रक्रियामा यहाँहरूको सक्रियता, सद्भाव, बौद्धिक क्षमताले यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिँदै विशेष गरी शिक्षा शाखालाई म थोरै इन्डिकेट गर्न चाहन्छु। हाम्रो शिक्षा शाखामा हुनुहुन्छ दुर्गा देवी खड्काज्यू हुनुहुन्छ, शिक्षा अधिविद, त्यसै गरी स्रोत व्यक्तिमा हुनुहुन्छ भविष्य गुरुङज्यू। यहाँ दुईजनाले शिक्षा शाखाबाट आउने जुनसुकै शिक्षासँग सम्बन्धित कार्यक्रमहरूमा आगामी दिनमा कम्प्युटर सम्बन्धी तालिमको कार्यक्रम पनि यहाँले संयोजन गरेर इच्छागञ्ज गाउँपालिकाभित्र सञ्चालित 51वटै विद्यालयका सम्पूर्ण शिक्षक साथीहरूलाई उक्त कम्प्युटर ट्रेनिङमा इन्भल्भ गराएर उहाँलाई कम्प्युटर स्किल्ड बनाउने हिसाबमा यहाँहरूको प्लानिङ बन्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। यहाँलाई अनुरोध गर्न चाहन्छु र गाउँपालिका अध्यक्षलाई पनि अनुरोध गर्न चाहन्छु। आगामी दिनमा शिक्षक साथीहरूलाई स्किल्ड बनाउनको लागि, इफिसियन्ट बनाउनको लागि पनि गाउँपालिका स्तरबाट विभिन्न तालिमसँग सम्बन्धित कार्यक्रमहरू लन्च गरेर इच्छागञ्ज गाउँपालिकाका शिक्षक साथीहरूलाई चितवन जिल्लाको अन्य निकायको तुलनामा एकदमै क्वालिफाइड बनाएर नेपालमै सुपरिचित बनाउने कुरामा इच्छागञ्ज गाउँपालिका प्लस शिक्षा शाखा सदैव लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब धेरै कुरा साथीहरूले सिक्नु भएको छ। सुरुको दिनमा यहाँले जुन खालको एउटा माइक्रोसफ्ट वर्डबाट जुन कुरा यहाँले सिक्नु भएको छ, ती कुराहरू मैले इमेलबाट पनि मैले यहाँहरूको एसाइनमेन्ट प्राप्त गरिसकेका छु। त्यो मैले हेरेँ र साथीहरूको एकदमै राम्रो छ। साथीहरूले जुन कुरा सिक्नु भएको छ त्यो एकदमै व्यवहारमा इम्प्लिमेन्ट भएको छ। त्यसै गरी पावर पोइन्टको कुरालाई पनि यहाँले तालिम समापन भइसके पछाडि पावर पोइन्टलाई पनि प्र्याक्टिस गर्नु होला, एक्सेललाई पनि जोड्नु होला, रिजल्ट तयारी गर्ने कुराहरूलाई पनि जुन आज सिक्नु भएको छ। यी सबै कुराहरूले यहाँले फेरि व्यवहारमा एकचोटि उतार्नुको लागि पनि मैले यहाँलाई हार्दिक अनुरोध गर्दै जो साथीहरू सहभागितामा जोड्नुभयो, यो सहभागिता सङ्ख्याको हिसाबमा कम भए तापनि मलाई लाग्छ यो क्वालिटेटिभ उपस्थिति हो, अटेन्डेन्स हो। आगामी दिनमा साथीहरूको यस्तै खालको सक्रियता, यस्ता खालको सहभागिता बढ्नेछ र यहाँहरूलाई पर्दा कुनै अप्ठ्यारो पर्दा हरदम सहयोग गर्न तयार छु। कमल गुरुङलाई निष्कर्म मात्रै गरे पनि हुन्छ, म यहाँलाई कल ब्याक गरेर तपाईँहरूको कम्प्युटरसँग सम्बन्धित अथवा जुनसुकै कुरामा परेको समस्यालाई पनि हल गर्ने प्रयास गर्नेछु भन्दै यो कार्यक्रममा जोडिनु भएको सम्पूर्ण शिक्षक साथीहरू, विभिन्न तह र तर्कमा रहनुभएका पद जिम्मेवारी सम्हाल्नु भएका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद भन्दै इच्छागञ्ज गाउँपालिका नेपाल शिक्षा सङ्घ अध्यक्ष र सचिवज्यू लगायत सम्पूर्ण उहाँहरूको टिमलाई जुन यो कार्यक्रम यहाँले ल्याउन सफल हुनुभयो, सबैलाई हार्दिक धन्यवाद भन्दै आजको यो कार्यक्रमबाट मेरो भनाइलाई यहाँ दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। हस्, धन्यवाद कमल सर। जसले चाहिँ यो तालिम सञ्चालनको लागि प्राविधिक हिसाबले नेपाल शिक्षक सङ्घ इच्छाकामनालाई सहयोग गर्नुभयो। यहाँहरूको सहयोग मार्फत चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गर्न सक्यौँ। तसर्थ यहाँलाई हृदयदेखि नै पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। र अब हामी मन्तव्यको क्रममै छौँ। तसर्थ आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि इच्छाकामना गाउँपालिका शिक्षा शाखा अधिकृत आदरणीय दुर्गा देवी खड्काज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। दुर्गा म्याम। धन्यवाद सर। आजको यस आइसिटी सम्बन्धी 5 दिने तालिमका समापन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सहकर्ताज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण
शिक्षकज्यूहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। धेरै कुराहरू त अघि नै आइसकेका छन्। जुन यो आइसिटी सम्बन्धी तालिम यस्तो लकडाउनको बेलामा भौतिक उपस्थिति हुन नसकेको अवस्थामा पनि आइसिटीकै माध्यमबाट चाहिँ यस्तो तालिम आयोजना गर्नुभएकोमा आयोजक टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु र जति पनि हाम्रो विद्यालयका शिक्षकहरू आइसिटी तालिममा जोडिनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूले सिकेका कुराहरू अघि पनि भनिसक्नु भएको छ। हामीले 5 दिनसम्म जुन आइसिटी तालिममा सिकेका कुराहरूलाई चाहिँ व्यवहारमा कार्यान्वयन गर्नेछौँ भनेर र कक्षा कोठाभित्र मात्रै नभएर अहिले हाम्रो अब यस्तो अवस्था आइसक्यो कि जुन चाहिँ कोभिडले गर्दाखेरि अब अझै पनि कहिलेसम्म हाम्रो विद्यालयहरू चाहिँ भौतिक उपस्थितिमा पठन पाठन हुने हो त्यो अझैसम्म पनि अन्यल अवस्थामा रहेको छ र यस्तो अवस्थामा अब हामीले यो प्रत्यक्ष पठन पाठन अथवा कक्षा कोठाभित्र विद्यार्थीलाई उपस्थित गराएर मात्र पठन पाठन गर्न सकिने कुराको विकल्प खोज्नुपर्ने अवस्था सिर्जना भइसकेको छ र यस्तो अवस्थामा पनि अब हामीले आइसिटीको प्रयोग गरेर कसरी हुन्छ विद्यार्थीको पठन पाठन सहजीकरण गर्नुपर्ने अवस्था आइसकेको हुँदा यसमा चाहिँ हामी जब शिक्षकहरूलाई नै आइसिटीको पर्याप्त ज्ञान छैन भने हामीले कसरी उपयोग गर्ने भन्ने कुरा रहन्छ। त्यसो हुँदाखेरि यस्तो अवस्थामा पनि जुन चाहिँ यो तालिम आयोजना गर्नुभयो र जति 5 दिनभित्रमा जति सिप सिक्नुभयो र त्यो सिकेका सिपहरूलाई चाहिँ आफूले व्यवहारमा कार्यान्वयन गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु र यस्तै तालिमहरूबाट नै र तपाईँहरूबाट जुन हाम्रो 51वटा विद्यालय छन् यो विद्यालयबाट नै अहिलेको आवश्यकता यस्तो छ र यस्तो कुरा हामीलाई चाहिन्छ भन्ने जुन माग गर्नुहुन्छ र शिक्षा शाखाले पनि त्यही अनुसारको योजना प्लान बनाउँदा त्यही अनुसारको प्लान बजेट छुट्याउनु पर्ने हुन्छ र अघि पनि कुरा आइसकेको छ। आगामी दिनमा शिक्षा शाखाबाट चाहिँ आइसिटी सम्बन्धी अथवा कम्प्युटर ट्रेनिङ सम्बन्धी पनि तालिम आयोजना गर्नुपर्छ भन्ने चाहिँ जुन सल्लाह सुझाव दिनुभएको छ त्यसलाई मैले मनन गरेको छु र आगामी हामीले प्लान गर्दा बजेट बनाउँदा योजना निर्माण गर्दै गर्दाखेरि बजेट नीति तथा कार्यक्रम बनाउँदै गर्दाखेरि चाहिँ अबको दिनमा चाहिँ आइसिटीबाट हामी अछुतो रहन हुन्न र त्यसलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ भन्ने नै मलाई लागेको छ र यस्तो कार्यक्रमको आयोजना गरेर यस्तो भौतिक उपस्थिति हुन नसक्ने अवस्थामा जुन यो लकडाउनलाई चाहिँ मानिसहरूले हामीले चाहिँ एउटा यसलाई च्यालेन्जलाई चाहिँ अपर्च्युनिटी अवसरको रूपमा प्रदान गर्नुभएको छ। यसमा चाहिँ धेरै धेरै धन्यवाद दिँदै र आयोजक टिमलाई र सहजकर्ताहरूलाई चाहिँ पुनः पनि धन्यवाद दिँदै म आफ्नो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। हस्, धन्यवाद दुर्गा म्याम। अब हामी ढिला नगरिकन किन ढोका डङ्ग क्रममा नेपाल राष्ट्रिय शिक्षक संगठनका जिल्ला अध्यक्ष आदरणीय दानबहादुर गुङ सरलाई आफ्नो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद विशु सर। नेपाल शिक्षक सङ्घको यो 32औं स्थापना दिवसको अवसरमा नेपाल शिक्षक सङ्घ इच्छा कामनाद्वारा आयोजित 5 दिने आइसिटी तालिमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी अन्य अतिथिज्यूहरू र यो कार्यक्रममा सहभागी रहनुभएका सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू र यो कार्यक्रमलाई सहजीकरण गर्नुहुने सहकर्ता मित्रहरू, यहाँहरू सबैलाई म नेपाल राष्ट्रिय शिक्षक सङ्घको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। खास गरी यो बदलाबदलीको अवसरलाई नेपाल शिक्षक सङ्घ इच्छा कामनाले जुन अवसरको रूपमा यो प्रयोग गर्नुभयो, यहाँहरूको यो प्रयासप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा सहभागी हुनुभएर थुप्रै शिक्षक साथीहरूले, मलाई लाग्छ 30-35-50 जना जति साथीहरूले यो कार्यक्रममा सहभागिता जनाउनु भयो होला। यो 5 दिनको समयमा यहाँहरू सबैले यो जुन आइसिटी सम्बन्धी र शिक्षण सिकाइ सम्बन्धी अथवा विद्यालयमा आइपर्ने नभई नहुने चिजहरूलाई चाहिँ यहाँहरूले चाहिँ सिक्नुभयो होला, सिकाउनु भयो होला। तसर्थ त्यो सिकेका कुराहरू आफ्नो विद्यालयमा चाहिँ लागू गर्न हरदम यहाँहरूको प्रयास रहनेछ। त्यसले एउटा विद्यालयलाई चाहिँ अझ त्यो अहिलेको जमाना अनुसारको चाहिँ सिकाइलाई चाहिँ
थप चाहिँ मद्दत पुग्नेछ भन्ने मैले आशा लिएको छु। खास गरी यस्तो जुन यो सृजनात्मक कार्यहरूमा शिक्षक सङ्घले जुन यो अहिलेको बन्दाबन्दीमा यो चाहिँ एउटा योजना ल्याउनु भयो, यस्ता योजनाहरू फेरि पुनः चाहिँ ल्याउँदै जाओस् भन्ने म शुभकामना दिन चाहन्छु। यो बन्दाबन्दी कहिलेसम्म रहने चाहिँ भन्ने कुरा अझै निश्चित छैन। यो बाँकी पिरियडमा पनि छलफल गरेर सबै साथीहरू, इच्छा कामनाका सबै शिक्षक साथीहरूको चाहिँ रुचि अनुसार हामी सबैले खास गरी गाउँपालिका तहबाटै नै सुरदेवीजी हुनुहुन्छ, त्यस्तै शिक्षाजीजी हुनुहुन्छ, यहाँहरूकै पहलबाट नै सुरुवाती गरेर सबै शिक्षकहरूलाई कति सकिन्छ, सबै शिक्षकसँग यो पहुँच नहुन सक्छ, जति हुन्छ उहाँहरूको चाहिँ पहुँच हुने गरी यहाँहरूले त्यो कार्यक्रम गर्नुभयो भने राम्रै हुन्छ भन्ने कुरा मैले महसुस गरेको छु। र यो कार्यक्रमले सफलता पाओस् भन्दै पुनः यहाँहरू सबैको सुस्वास्थ्यको कामना गर्दै मैले आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, अभिवादन। हस्, धन्यवाद। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्ष आदरणीय दामबहादुर सरलाई। अब हामी ढिला नगरिकन आफ्नो मन्तव्यको लागि आजका विशिष्ट अतिथि नेपाल शिक्षक सङ्घ चितवनका अध्यक्ष आदरणीय शैक्षिक व्यक्तित्व डाक्टर हरिप्रसाद कणेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम प्रस्तुता विश्वनाथ गुरुङ सर। नमस्कार हरि सर। नमस्ते। नेपाल शिक्षक सङ्घको 32औं ऐतिहासिक स्थापना दिवसको पुण्य अवसरमा नेपाल शिक्षक सङ्घ इच्छा कामना गाउँ समितिद्वारा आयोजित 5 दिने प्रविधि मैत्री शिक्षक तालिम समारोहका सर्दै अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि इच्छा कामना गाउँपालिकाका प्रमुख आदरणीय गीता गुरुङज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन चितवनका अध्यक्ष अनन्य मित्र दानबहादुर गुरुङ सर, त्यस्तै गरी शिक्षा शाखा प्रमुख दुर्गा म्याडम, कार्यक्रममा सहभागी नेपाल शिक्षक सङ्घ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, अखिल नेपाल शिक्षक सङ्गठनका जिल्ला तथा स्थानीय स्तरका नेतृत्वगणहरू, महासङ्घका नेतृत्वगणहरू र सहजकर्ता साथीहरू, यो कार्यक्रममा चाहिँ मेहनत गर्नुहुने आदरणीय स्रोत व्यक्ति भविश्वर गुरुङज्यू र सहभागी सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन। जय नेपाल। प्रारम्भमा यो समापन कार्यक्रमसम्म ल्याउनका लागि, यो कार्यक्रमलाई समन्वय गर्ने, सङ्गठन गर्ने, यसलाई सफलीभूत बनाउनका लागि जुन प्रकारको लगाव, श्रम, समन्वय भएको छ, परिश्रम भएको छ, त्यसमा सरोकार सम्बद्ध आबद्ध सबै व्यक्तित्वहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरी कोभिडको चाहिँ विश्व महामारीको एउटा विषम परिस्थितिमा हामी गुज्रिरहेका छौँ। सबैभन्दा ठुलो त यति बेला स्वास्थ्यलाई मजबुत बनाउन आवश्यक छ। आफू, आफ्नो परिवार, छिमेक गाउँलाई चाहिँ हामीले हाम्रो तर्फबाट खबरदारी गर्ने, सचेतता अभिवृद्धि गर्ने र यो विशेष गरी अलि प्रमोसनल पिरियड भएको कारणले गर्दा यो ट्रान्जिटमा चाहिँ हामी सबै सुरक्षित रहन सकौँ र खास गरी कोभिडका कारणबाट देशभरबाट चाहिँ जुन शिक्षक साथीहरूको चाहिँ देहावसान भएको छ, उहाँहरू सबै प्रतिमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यति बेलासम्म सङ्क्रमित सम्पूर्ण महानुभावहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला जुन प्रकारको एउटा प्रविधि मैत्री कार्यक्रम इच्छा कामनाले आयोजना गर्यो, खास गरी सङ्घ स्थापना दिवसको सन्दर्भमा अत्यन्त सराहनीय कार्यको रूपमा मैले लिएको छु। यो प्रकारको सृजनशील अभियानका निमित्त म सम्बद्ध नेतृत्व समिति परिवारलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। जहाँसम्म धेरै पूर्ववक्ता साथीहरूले चाहिँ प्रविधिका बारेमा, यसको महत्त्वको बारेमा बचाउ गरेर धेरै कुराहरू राखिसक्नु भएको छ। टेक्नोलोजी विल नट रिप्लेस द टिचर, हु युज टेक्नोलोजी विल रिप्लेस दोज हु डु नट। के भनाइ छ भने प्रविधिले शिक्षकलाई विस्थापन गर्ने चाहिँ होइन, तर जसले प्रविधिको प्रयोग गर्न सक्दैनौँ अथवा कक्षा कोठामा प्रविधिलाई लिएर जान सक्दैनौँ, प्रविधिसँग हामी विद्यार्थीहरूको चाहिँ सिकाइलाई चाहिँ प्रवर्धन गर्ने हिसाबमा हामी प्रस्तुत हुन सक्दैनौँ। निश्चित रूपबाट हामी नसक्नेहरू चाहिँ यो पेसामा चाहिँ पछाडि पर्ने कुरा चाहिँ प्राविधिक दृष्टिकोणबाट निश्चित छ र यति बेला हामीले त्यसकारण पनि हाम्रा कक्षा कोठाहरूमा आफूलाई बलियो बनाउनका निमित्त सक्षम
र प्रभावकारी चाहिँ शिक्षण सिकाइ चाहिँ प्राप्त गर्नका लागि डेलिभरी दिनका लागि चाहिँ के भने प्रविधि अत्यावश्यक भइसकेको छ। यस मानेमा 5 दिनसम्म यहाँ सहभागी जुन जुन साथीहरूले सिक्नुभयो, आधारभूत सिपहरू प्राप्त गर्नुभएको छ। सिकाइ कहिले पनि नसकिने चिज हो। जसरी यहाँ प्राप्त गर्नुभएको छ यसलाई रिपिट गर्नुपर्छ। हामी आफै भन्छौँ टिचिङ मिन्स लर्निङ ट्वाइस। पढाउनु भनेको नै सिक्नु हो। त्यस कारणले यसलाई जति बढी युज गर्नुहुन्छ, यहाँहरूले प्रयोग गर्नुहुन्छ, यो प्रयत्न बढाउनुहुन्छ, परिष्कृत गर्नुहुन्छ, यहाँहरूको सक्षमता अझै बढेर जान्छ। त्यस हिसाबमा यहाँहरूको सिकाइ कक्षा कोठामा पुग्न सकोस्। यसका माध्यमबाट कक्षा कोठाका विद्यार्थीहरूमा एक प्रकारको चाहिँ उत्प्रेरित शिक्षण सिकाइको वातावरण बन्न सकोस्। हाम्रा कक्षा कोठाहरू बलियो हुन्। यहाँहरू सबै सहभागी साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैलाई एउटा चाहिँ प्रचलित भनाइ म जोड्न चाहन्छु। मेडिकल टिचर टेल्स, द गुड टिचर एक्सपिरियन्स, द सुपरियर टिचर डेमोन्स्ट्रेट एन्ड द ग्रेट टिचर इन्सपायर भनेर जुन एउटा विलियम अथरले चाहिँ भन्नुभएको छ। वास्तवमा हामी औसत शिक्षक भन्दा हामीलाई माथि उठाउने गरी हाम्रा प्रयत्नहरू, हाम्रा सिकाइहरू, हाम्रा ज्ञानहरू हामीले दैनन्दिन बढाउन जरुरी छ। त्यसतर्फ हाम्रो सबै प्रयत्नहरू अभिमुख हुन जरुरी छ। त्यस मानेमा पनि हामी औसत शिक्षक भन्दा एउटा श्रेष्ठ शिक्षक बन्नका लागि सधैँ प्रयत्नशील रहन सकौँ। यसो हुन सक्यो भने नेपाल शिक्षकको जुन नेपाल शिक्षक सङ्घको एउटा स्लोगन छ, एउटा राष्ट्रिय अभियान छ, मर्यादित शिक्षक, विद्यार्थीलाई जीवनोपयोगी शिक्षक। शिक्षकको मर्यादा हाम्रो कम्पिटेन्सीका कारणले मात्रै बढ्न सक्छ, हाम्रो सक्षमताका कारणले मात्रै बढ्न सक्छ। मर्यादा खोजिरहने विषय होइन, मर्यादा त आर्जन गर्ने हो, कमाउने हो। मर्यादा कमाउनका निमित्त हामीले राम्रो शिक्षण सिकाइ गर्न सक्नुपर्छ, हाम्रो सक्षमता चाहिँ प्रवर्धन गर्न सक्नुपर्छ। हामी बलियो शिक्षक, राम्रो शिक्षक, आकर्षक शिक्षक, विद्यार्थी र अभिभावकले खोज्ने शिक्षक बन्न जरुरी छ। यस बारेमा प्रविधि मैत्री यो तालिमले तपाईँहरूको त्यो क्षमता पक्कै पनि बढाउनेछ, बढोत्तरी गर्नेछ। यो शुभेच्छा, शुभकामना, यो अभिलाषा म व्यक्त गर्न चाहन्छु। कोभिडका कारणले हाम्रा कक्षा कोठाहरूमा हामी पुग्न सकेका छैनौँ। हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू हाम्रो बिचमा एक प्रकारको भौतिक सम्बन्ध ग्याप भएको छ। वाट द टिचर इज मोर इम्पोर्टेन्ट देन वाट ही टिचेस। हामीले के पढाउँछौँ त्यो ठुलो कुरो होइन, तर यो बेलामा हाम्रो अभिभावकीय भूमिका हुन जरुरी छ। हाम्रा विद्यार्थीहरू हामीबाट जुन भौतिक रूपबाट टाढा परेको छ, सम्बन्ध र सम्पर्कबाट टाढा रहेका छन्, उनीहरू चाहिँ आत्तिएको अवस्था छ। घरमा हाम्रो विद्यालय कहिले खुल्छ भनेर अभिभावकसँग गुनासो गरिरहेका हुन सक्छन्। उनीहरूमा एक प्रकारको छटपटाहट, एक प्रकारको सन्तास, एक प्रकारको भय, संशय छ। यो बिचमा हामीले हाम्रा विद्यार्थीहरूको बिचमा यो वा त्यो माध्यमबाट पुग्ने, सम्बन्ध बनाउने, उनीहरूलाई आश्वस्त बनाउने भूमिका हामीलाई गर्नु जरुरी छ। त्यो भनेको अल्टरनेटिभ मोडलाई चाहिँ हामीले जोड्न जरुरी छ। यो अल्टरनेटिभ मोड सबै ठाउँमा एसेसिबल, भाएबल छैन। जहाँ जसरी जुन माध्यमबाट हामी विद्यार्थीको सम्पर्कमा पुग्न सक्छौँ त्यो सम्पर्कमा पुग्ने, विद्यार्थीहरूको चाहिँ के भने सिकाइलाई चाहिँ के भने आश्वस्त बनाउने कुरा, सम्पर्क गर्ने कुरामा हामी सबै जुट्न सकौँ र हाम्रो शिक्षकहरू निदाएका छैनन्, यिनीहरू चाहिँ अवज्ञान बिउजिरहेका छन्, लागि परिरहेका छन्, चिन्तित छन् भन्ने सन्देश पनि हामी दिन सकौँ। यो बाटो चाहिँ के हुनसक्छ भने हामीलाई जुन प्रकारको लान्छित बनाउने दुस्साहस गरिरहेका छन् त्यो समुदाय, त्यो वर्गप्रति पनि हाम्रो चाहिँ के भने ठाडो औँला चाहिँ उभिने छ, उगाउन सक्नेछौँ। यी कुराहरू पनि यहाँको बिचमा अनुरोध गर्न चाहन्छु। वास्तवमा हाम्रो पेसा एउटा धेरै उज्यालो पोसाकको चाहिँ एउटा सिम्बलको रूपमा छ। जसरी एउटा सेतो पोसाकमा सानो दाग सजिलै देखिन्छ, हाम्रा कर्महरू, हाम्रा अभ्यासहरू पनि त्यस्तै प्रकृतिका छन्, सिम्बलिक रूपबाट त्यस्तै उज्यालो छ। र साना गल्तीहरूबाट हामीप्रति के भने बढी आक्रमण हुने हुँदा हामी त्यसप्रति सचेत रहन सकौँ, हामीलाई जिम्मेवार रूपमा चाहिँ प्रस्तुत गर्न सकौँ। यो कुरा यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। र 5 दिनसम्म यो कार्यक्रमलाई सहजकर्ता, जसका कारणबाट के अरे सहभागीहरूले थुप्रै चाहिँ के त विषयवस्तुहरू सिक्ने अवसर प्राप्त गर्नुभएको छ। उहाँहरूको ऊर्जाशील प्रस्तुति, उदाहरणीय प्रस्तुतिका लागि विशेष गरी सहजकर्ताको रूपमा सुरेश आचार्य सर, प्रदीप काफ्ले सर, हाम्रो चाहिँ स्रोत व्यक्ति भविश्वर सर, कमल सर लगायत शिक्षा शाखाको सुजन भाइ, मेरो त विद्यार्थी हो सुजन, जसले चाहिँ यो कार्यक्रमलाई चाहिँ के भने फेसिलिटेट गर्नुभयो। यो प्रकारको चाहिँ विशेषज्ञता चाहिँ प्राप्त
गर्नका लागि चाहिँ यहाँहरूले चाहिँ जुट्नुभयो। उहाँहरू सबैलाई एकमुष्ट रूपबाट नेपाल शिक्षक सङ्घको तर्फबाट म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र सहभागी साथीहरू खास गरी इच्छा कामना जुन विषम भौगोलिक अवस्थामा छ, जुन प्रकारको चाहिँ के भने इन्टरनेटको चाहिँ पहुँच बन्न सक्दैन, त्यो जोग्राफिकली त्यो प्रकारको लोकेसनमा छ तापनि यहाँहरूको जुन प्रकारको चाहिँ उच्च लगाव, जुन प्रकारको सङ्घर्ष, जुन प्रकारको चाहिँ एउटा उत्प्रेरणा यहाँहरूमा देखिएको छ, जसलाई मजबुत बनाइरहनु भएको छ र जसले एउटा आशा बढाएको छ। यहाँहरूको 51वटा विद्यालयहरूमा यो सिकाइलाई चाहिँ कक्षा कोठासम्म जोड्ने जुन प्रकारको प्रयास सफलीभूत हुन सकोस्, यसका निमित्त सम्बद्ध सबै सहभागी शिक्षक साथीहरू, हेड टिचरहरू, यहाँ सबैलाई म हार्दिक शुभकामना दिन चाहन्छु। यो के अरे चाहिँ इन्टरनेट मोडमा भएका कारणले गर्दा धेरै लामो गन्थन गर्नुभन्दा पनि यो प्रकारको चाहिँ समन्वय सङ्गठनका निमित्त फेरि पनि इच्छा कामना नेपाल शिक्षक सङ्घका नेतृत्व वर्गहरू, सम्बद्ध आबद्ध व्यक्तित्वहरूलाई र शिक्षा शाखालाई पनि, गीताजीलाई पनि फेरि स्मरण गर्दै आगामी दिनमा पनि यस्तै रचनात्मक कार्यक्रमहरू सहित शिक्षक वर्गमा इच्छा कामना पुग्न सकोस्, एउटा पहिचान बनाउन सकोस्, यिनै शुभेच्छा सहित यहाँहरूबाट बिदा हुन चाहन्छु। र आमन्त्रणका लागि नेपाल शिक्षक सङ्घको तर्फबाट, संस्थागत रूपबाट, व्यक्तिगत रूपबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। हस्, धन्यवाद डाक्टर साहब। अब कार्यक्रमको अन्तमा छौँ। तसर्थ यो कार्यक्रमको अन्ततिर हामीले यो सहभागी जति 5 दिने तालिममा चाहिँ सहभागी भएका थियौँ, ती सहभागी साथीहरूलाई प्रमाण पत्र दिने व्यवस्था गरेका छौँ। उहाँहरूको उसमा चाहिँ मेल आइडीमा चाहिँ त्यो प्रमाणपत्र जानेछ। उहाँहरू चाहिँ जो 5 दिन सरासर हामीले पूर्व उद्घोष गरिसकेका थियौँ, जो 5 दिन सरासर यहाँ चाहिँ एटेन्ड हुनुभएको छ, उहाँहरूलाई चाहिँ यो 5 दिने चाहिँ आइसिटीको। हजुर कमलजीले यहाँ उहाँहरूको प्रमाणपत्र देखाउँदै हुनुहुन्छ। अब अध्यक्षज्यूले त चाहिँ समापन गरिसके पछाडि यो मेलबाटै नै यी प्रमाणपत्र सेयर गरिदिनु न भइहाल्छ। हजुर ल, हुन्छ सर, अगाडि बढ्नुहोस्। हुन्छ, मैले त्यही उद्घोष गरेँ है सर। हुन्छ सर, हुन्छ। यहाँ यो सहभागी साथीहरूको चाहिँ जो सहभागी हुनुभयो उहाँहरूको यो प्रमाणपत्र डिस्प्ले भइरहेको छ। उहाँहरूलाई चाहिँ इमेल एड्रेसद्वारा चाहिँ यो प्रमाणपत्र पठाउने छ। र यहाँ चाहिँ यो 5 दिने तालिममा साथीहरूले, जुन सहजकर्ता साथीहरूले चाहिँ एकदमै राम्रोसँग, जो 0 लेभलमा भएका साथीहरू, जसले चाहिँ कम्प्युटर खोल्न पनि जानेको थिएन, त्यसलाई बन्द गर्न पनि जानेको थिएन, तथापि म पनि कम्प्युटरमा अलिक उच्च छु। तसर्थ जो साथीहरू, जति साथीहरू सहभागी हुनुभयो, उहाँ साथीहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद एवं आभार प्रकट गर्दै यो कोभिडको समय जो अहिले चाहिँ यो महामारीले आक्रान्त छ, डाक्टर साहबले भनिसक्नुभयो, अब यस्तो अवस्थामा सबै साथीहरूलाई चाहिँ आफ्नो ठाउँमा एकदम सचेत र सुरक्षितका साथ रहन अनुरोध गर्दै र जो साथीहरूलाई चाहिँ सङ्क्रमण भएको छ उहाँ साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र जो चाहिँ दिवंगत हुनुभएको छ उहाँहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आजको यो कार्यक्रम अब अन्ततिर गइसकेको छ। तसर्थ सबैलाई चाहिँ हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम समापन गरिदिनु हुनको लागि नेपाल शिक्षक सङ्घ इच्छा कामनाका आदरणीय अध्यक्ष खुम प्रसाद पन्तज्यूलाई हार्दिक अनुरोध गर्दै म यस कार्यक्रमको उद्घोषक नेपाल शिक्षक इच्छा कामनाका सचिव विश्वनाथ गुरुङ बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, नमस्कार। धन्यवाद सर। हजुरलाई मैले उद्घोष गरिसकेँ, दिइसकेँ हजुरलाई समापनको लागि। नेपाल शिक्षक सङ्घ इच्छा कामनाका सचिव आजको यस यो 5 दिने तालिमको 5 दिन तालिम चल्यो। यो 5 दिन तालिमको यो कार्यक्रमको प्रमुख अतिथि पालिकाको अध्यक्ष गीता कुमारी गुरुङज्यू,
यसै कार्यक्रमको विशिष्ट अतिथि नेपाल शिक्षक सङ्घ जिल्ला अध्यक्ष डाक्टर हरिप्रसाद कडेलज्यू, त्यसै गरी नेपाल शिक्षक संगठन जिल्ला कार्यसमितिको अध्यक्ष दामबहादुर गुरुङज्यू, गाउँपालिका शिक्षा शाखाको प्रमुख दुर्गा देवी खड्काज्यू, त्यसै गरी शिक्षक महासङ्घको अध्यक्ष शिव प्रसाद तिमल सिन्हा सर, त्यसै गरी शिक्षक संगठनका अध्यक्ष गोपी बहादुर सिलवालज्यू, त्यसै गरी नेपाल शिक्षक अखिल नेपाल शिक्षक संगठनका प्रतिनिधि अथवा अध्यक्ष प्रतिनिधि सर नारायण प्रसाद पौडेल सर, त्यसै गरी हाम्रा प्रशिक्षक रहनुहुने कमल गुरुङ जिल्ला सहसचिव नेपाल शिक्षक सङ्घको जिल्ला सहसचिव कमल गुरुङज्यू, स्रोत व्यक्ति भवेश्वर गुरुङज्यू, त्यसै गरी परिचयमा रहनुहुने सुजन अर्याल, प्रदीप काफ्ले सर र सुरेश आचार्यज्यू, त्यसै गरी स्थानीय अध्यक्षज्यूहरू गोपी बहादुर सिलवालज्यू र ईश्वर नेपालको चुनमा नारायण सर आइसक्नु भएको छ। सम्पूर्ण उपस्थित पाहुना सरहरूलाई नेपाल शिक्षक सङ्घ शिक्षकको तर्फबाट सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। हामीले यो अहिलेको घरमै बसेर घरमा लुकेर बस्नु परिरहेको अवस्थामा विद्यालयको गतिविधिलाई अगाडि लान नसके पनि हामीले जस्तै कमल सर, भवेश्वर सर, विश्वनाथ सर लगायत हामी बसेर एउटा सल्लाह गर्यौं यो लकडाउनको समयको उपयोग गर्न कसरी सकिन्छ भन्ने सवालमा हामी सल्लाह गरेर सरहरूले जिम्मा लिइदिनु भयो। कमल सर, भवेश्वर सरले हामी एउटा योजना बनाउँछौँ, त्यो योजनामा शिक्षक सङ्घले सपोर्ट गरिदिनु हो भने हामी यो सञ्चालन गर्छौँ भन्ने कुरो उहाँहरूबाट चाहिँ जुन सपोर्ट पाइयो हामीले, शिक्षक सङ्घले चाहिँ उहाँहरूसँग सहायता सहयोग माग्दा उहाँहरूले यति कुराहरू हामी गर्छौँ भन्ने कुरा चाहिँ आएपछि अहिलेको लेटेस्ट अवस्थामा यो जोखिम अवस्थामा जुन आइसिटी यो अहिलेको नभई नहुने कुरा यो आधारभूत कुराहरू सम्पूर्ण शिक्षकहरूले जान्न पाए भने, सिक्न पाए भने भोलिको विद्यालय खुलेको टाइममा पनि हामीले गर्न सक्ने। यसरी नै गइरह्यो भने यो अबको जमानामा साथीहरूले धेरै भनिसक्नु भएको छ, त्यो कुराहरूलाई मैले दोहोऱ्याएर भनेर तपाईँले धेरै कुरा सुनिसक्नुभयो, बुझिसक्नुभयो। त्यसकारणले गर्दा जति साथीहरू सहभागी हुनुभयो सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद, जति साथीहरूले शुभकामना दिनुभयो उहाँहरूलाई पनि धन्यवाद छ। र अझै हामी गाउँ शिक्षा समिति मार्फत गाउँपालिकालाई पनि यसरी हामी सबै साथीहरूलाई समेट्ने गरी हामीलाई यो सङ्घको यो सङ्गठनको नभनिकन सबैलाई समेट्ने गरी अझै हामीले यो 5 दिन भयो केही अझै यहाँहरूको चाहिँ अनुरोध र यसले सहयोग गर्नुभयो भने हामी आगामी दिनमा अझै यहाँहरूको अवसरलाई चाहिँ उपयोग गर्ने गरी यहाँहरूको चाहिँ जुन अनुरोधलाई हामी उपयोग गर्ने गरी अरू सञ्चालनका तालिमहरू पनि सञ्चालन गर्नलाई यहाँलाई